अब व्यवस्था कोल्याप्स हुन्छ, चुनावले निर्वाचनले लोकतान्त्रिक मूल्य र मान्यता झन् स्थापित हुन्छ। दिनदिनै गर्नुहोस् त, त्यसो भए बढी लोकतन्त्र हुन्छ। दिनदिनै चुनाव गर्नुहोस्, बढी लोकतन्त्र हुन्छ। वर्षमा चुनाव गर्नुहोस्, झन् लोकतन्त्र हुन्छ। नेता हो भनी तपाईँ त छिटै हुनुहुन्छ, म त अलिकति अब हाराहारीमा चाहिँ नि अब 2-3 वर्षभित्र तपाईँ देख्नुहुन्छ। धिक्कार छ पुर्खा, हामीलाई टुक्रो बनाएर, हाम्रो लोग्नी श्रीमती मारेर, हामीलाई अपाङ्ग बनाएर, हामीलाई बेपत्ता पारेर, त्यस्तो गरेर प्रचण्डले धोका दिनुभयो, जनताको हितमा काम गर्नु भएन, प्रतिनिधि सभा विघटन गर्न नदिने व्यवस्था गरेका छ। त्यसलाई जाल झेल षड्यन्त्र गरेर भारतलाई त चाहिएको छ कि यो संविधान चाहिँ नि कोल्याप्स गराउनु परेको छ। तपाईँले भन्नुभएको त्यो शासक, त्यो बेइमान शासक त तपाईँले पनि जन्माउनु भएको छ नि त, होइन र? मेरो पनि भागमा अलिअलि आउला। 7 दिनभित्रमा वार्की पार हुन्छ। प्रतिनिधि सभा विघटन भएकोमा प्रधानमन्त्री मात्रै जिम्मेवार हो, अरू कोही पनि जिम्मेवार छैन। नेपाली काङ्ग्रेस भने को हो? यो सबै घटना परिघटनाले त प्रधानमन्त्री त थप शक्तिशाली बन्दै जानु किन हतारिनुहुन्छ तपाईँ? तर हाम्रो देश हाम्रै मात्र बुद्धिले चल्दो रहेनछ। विभिन्न प्रकारका तपाईँकै अध्यक्ष प्रचण्ड हुनुहुँदो रहेछ नि, तपाईँले भने उहाँको अभिव्यक्तिले देखिएन हाम्रै नेतृत्वमा चाहिँ सरकार बनाउँछौँ, अब हामी मिल्छौँ भन्ने, अहिलेसम्म त्यसो गर्न नसक्ने। अनि मेरो भनाइ भोलि एउटा व्यवहार अर्को भयो नि त। मलाई फाल्ने हो भने अविश्वासको प्रस्ताव ल्याए भइहाल्यो नि, समर्थन फिर्ता गरे भइहाल्यो नि। उहाँले च्यालेन्ज दिनु भएको छ त। प्रधानमन्त्री के चाहिरहनु भएको छ भने मलाई भोट नहाल है, मलाई भोट नहाल। या प्रधानमन्त्रीको हुने ठुलो कुरो छैन। अब केपी शर्मा ओली चाहिँ नि प्रधान चुनाव गराउनु ठुलो कुरा नभए किन प्रधानमन्त्रीको राजीनामा माग्दै हुनुहुन्छ त तपाईँहरू? अनि तपाईँहरू पनि संविधानसँगै सती जानुभयो नि त। तपाईँहरूको पनि मुख्य भूमिका त छ नि त। तपाईँहरूले पनि परिपक्वता देखाउन त सक्नु भएन नि त। यो मार्नको निम्ति कोसिस गर्ने चाहिँ सरकारमा बसेका र सरकारमा नबसेका जो लागेका छन् तिनीहरूको चाहिँ नि अनैतिक कार्य हो। यो अनैतिक कार्य गर्नुभन्दा नहुनु मामा भन्दा कुनै के मामा कानु मामा राम्रो भने जस्तो हो। भनेपछि तपाईँहरू निर्वाचनमा जान पनि डराउनु भयो किन? निर्वाचनमा जान 5 वर्षपछि को डराउँछ भने? होइन, केपी शर्मा ओली ठिक हुनुहुन्छ भनेर ठिक छन् मैले भनेको छैन। माओवादी केन्द्रबाट मैले भने छैन। जानुभएको रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, प्रभु शाह, लेखराज भट्ट सबैले भनिरहनु भएको छ त। यतापट्टि किन जानुहुन्छ? त्यसो भए त वामदेव गौतम, भीमा रावल, माधव नेपालले के भनिरहनु भएको नि? ओली भने देउतै हो, राम्रो हो भन्नुभएको छ। कमरेड बादल बेला बेला छोड्नुहुन्छ, बेला बेला आउनुहुन्छ, फेरि पनि आउनुहुन्छ। बादल चाहिँ कहाँ जानुहुन्छ त? मेरो विचारमा बादल जस्तो सरल मान्छे अहिले त नेकपा एमालेको सदस्य भइसक्नुभयो। ओलीले के भन्नुहुन्छ? प्रधानमन्त्रीले ए प्रचण्डले यसो गरे उसो गर्यो, माओवादीले यसो गर्यो उसो गर्यो। त्यही त सबै दोष जति राजनीति अहिले पनि माओवादी। कहिले मान्नु भएको थियो केपी शर्मा ओली राजतन्त्र? 46 सालभन्दा पछाडि के गरेर बसेका त? 63 सालसम्म। कति मधेसमा चाहिँ नि मान्छे मारिएर शहीद भएका छन्। तिनीहरूलाई तोडेर तिनीहरूलाई तोडेर तिनीहरूलाई हिर्काएर तिनीहरूलाई छोडेर तिनीहरूलाई चाहिँ तिरस्कार गरेर हिँड्ने। भनेपछि तपाईँ आजको दिनमा केपी शर्मा ओलीको पक्षमा? प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ भने यो देशको सरकारसँग गर्ने वार्ता कोसँग गर्ने त? मोदीसँग? फेल भए ओलीजी प्रधानमन्त्री कायम हुनुहुन्छ, पास भए ओलीजी जानुहुन्छ, अर्को ओलीजी आउनुहुन्छ, त्यहाँ अविश्वासको प्रस्तावमा लेखेको हुन्छ को प्रधानमन्त्री। त्यसपछि 7 दिनभित्रैमा तपाईँहरूले संसदमा अविश्वासको प्रस्ताव चाहिँ पेश गर्नुहुन्छ। अब 19 के अरे यो 6 महिनासम्म नाकाबन्दी गर्दा भारतसँग बसेर चाहिँ नि ढुङ्गा हानेको छ नेपाली जनतालाई प्रभु शाहले। अब तपाईँले किन नेता मानेर बन्नु? कहाँ नेता मानेको छ? मेरो त कहिले पनि नेता होइन लाइफमा, कहिले नेता भयो मेरो। यो व्यवस्था छिट्टै कोल्याप्स हुँदैछ। किन? समर्थन पनि फिर्ता नलिने, राजीनामा पनि देऊ भन्ने। उनीले राजीनामा दिए भने हामी 1-2 दिनभित्रमा समर्थन फिर्ता लिन्छौँ पनि भन्ने, खोइ समर्थन पनि फिर्ता लिन्छौँ। यो प्रतिनिधि सभा विघटन हुनुभन्दा केपी शर्मा ओली नै प्रधानमन्त्री अब 2 वर्ष बाँकी टर्म छ नि हुनु बेस हुन्छ। किनभने यो संविधानको हितको निम्ति। मेरो कुरा जम्मै अर्काले भनेको कुरा भन्नुपर्छ र भने। नमस्कार, साझा सरोकारमा तपाईँलाई स्वागत छ। साझा सरोकारमा आज हामी प्रतिनिधि सभा पुनर्स्थापना भएको झन्डै 1.5 महिनाको समय अवधि बितिसक्दा पनि अहिलेसम्म नयाँ सरकार गठन अन्योलमै छ र कसको नेतृत्वमा सरकार बन्ने हो अहिलेसम्म त्यो कुनै अत्तो पत्तो छैन। र कस्तो खालको सत्ता समीकरण बन्छ,
को मिलेर चाहिँ नयाँ सरकार बनाउँदैछन् भन्ने कुरा पनि अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। खास गरी अहिले पछिल्लो समय 3वटा दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपा मिलेर नयाँ सरकार बनाउने जो चर्चा परिचर्चा चलेको थियो त्यो सरकार, त्यो सत्ता समीकरण पनि नबन्ने निश्चित प्राय भएको छ। खास गरी जसपा भित्रै पनि सत्ता समीकरणमा कसलाई साथ दिने भन्ने विषय एकदमै अन्योलता छ र एक किसिमले मतभेदको अवस्था पनि देखिएको छ भने अहिलेसम्म सरकारलाई दिएको समर्थन माओवादी केन्द्रले फिर्ता लिन सकेको अवस्था छैन। अब कस्तो खालको सत्ता गठबन्धन बन्छ र मुलुकको आगामी राजनीति कसरी अघि बढ्छ, आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय सभा सदस्य, माओवादी केन्द्रका नेता, कानुनविद रामनारायण बिडारी। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई साझा सरोकारमा। धन्यवाद। कोरोनाको जोखिम छ, मैले मास्क लाएँ, यहाँले खोल्न सक्नुहुन्छ। 1.5 महिना भइसक्यो, नयाँ सरकार गठन अहिलेसम्म पनि अन्योलमै छ र कसको नेतृत्वमा नयाँ सरकार बन्ने हो अहिलेसम्म कुनै हत्तो पत्तो छैन। मुलुक त झन् भणखारोमा पुग्ने भयो नि त, झन् चाहिँ यो गोल चक्करमा फस्ने भयो नि मुलुक, अस्थिरताको भुमरीमा फस्ने भयो मुलुक। अब राजनीति गर्ने मान्छेले, राजनीति नेताले, राजनीति पार्टीले इमान्दारिता नगरेपछि त्यो देश बिग्रिने त स्वतः बोल्ने। हाम्रो देश 104 वर्ष एक थरीले, 30 वर्ष अर्को थरीले, 46देखि 62-63सम्म 30 वर्ष फेरि अर्को थरीले, अहिले 10-12 वर्ष 15 वर्ष फेरि अर्को थरीले शासन गरे। मुलुक हाम्रो उत्तरपट्टिको र दक्षिणपट्टिको देश हेरौँ, हामी सँगसँगै उनीहरू पनि स्वतन्त्र भएका हुन्। करिब करिब एउटै 1-2 वर्षभित्रमा चीन पनि, भारत पनि, नेपाल पनि। नेपाल राणा शासनबाट, चीन त्यहाँको चाहिँ नि सामन्ती शासनबाट, च्याङ्काई सेकको शासनबाट, र भारत चाहिँ नि उपनिवेशबाट, ब्रिटिसको उपनिवेशबाट। र हाम्रो देश चाहिँ सियो पनि नबनाउने, उनीहरूको देश चाहिँ चन्द्रमामा पुग्ने। यो सबै नेताहरूकै प्रवृत्तिका कारणले भइरहेछ, राजनीतिक दलहरूकै असफलताको कारणले। यो सबै कारण शासकहरू बेठिक भएकोले, शासकहरू बेइमान भएकोले यस्तो भयो। तपाईँले भन्नुभएको त्यो शासक, त्यो बेइमान शासक त तपाईँले पनि जन्माउनु भएको छ नि त, होइन र? मेरो पनि भागमा अलिअलि आउला दोष, किनभने तपाईँले नेतृत्व मान्नु भएको नेताहरूको भागमा पनि आउला। खास गरी तपाईँले मान्नु भएको नेताको निश्चितै आउँछ। नेताहरूका त नेताको त भन्दै छु, म समेत पो त्यो केही न केही दोषको हिस्सा छ। अब यसलाई सुधार्ने कसरी भन्दा, अब अहिलेको करेन्ट कुरा गर्दा, वर्तमान कुरा गर्दा, सर्वोच्च अदालत जस्तो नेपालको संविधानको अन्तिम व्याख्या गर्ने निकाय भनेर उसले गरेको निर्णय सबैले मान्नु पर्दछ भनेर मानेको निकायले, संविधानमै प्रष्ट रूपमा भनिएको छ, त्यो निकायले प्रधानमन्त्रीले गरेको काम संविधान विरुद्धमा छ, संविधान बर्खिलाप भएको हो, प्रतिनिधि सभा विघटन गरेको बेठिक छ, यस्तो काम चाहिँ नि हाम्रो संविधानले गर्न हुँदैन भनेको छ भनिसकेपछि प्रधानमन्त्रीले बुझ्नु पर्यो नि, मैले कस्तो बेठिक काम गरेछु, मैले कति चाहिँ नि संविधान विरुद्धको काम गरेछु। संविधानसँग शपथ खाएर, संविधान मान्छु भनेर, संविधानप्रति मेरो चाहिँ लोयल्टी छ, भक्तिभाव छ भनेर क्रिया खाएर पदमा पुगेको, अनि त्यही संविधान तिमीले त मानेनौ त, तिमीले त बर्खिलाप गर्यौ त भनेपछि त्यो स्वाभाविकमा पुर्याउनुमा माओवादी केन्द्रका नेता पनि प्रचण्ड जिम्मेवार हुनुहुन्छ। जसले पुर्याए भए पनि त गरे उहाँले हो नि, उहाँ मात्र जिम्मेवार हुनुहुन्छ यो सबै घटनामा। प्रतिनिधि सभा विघटन भएकोमा प्रधानमन्त्री मात्रै जिम्मेवार हो, अरू कोही पनि जिम्मेवार छैन। राजनीतिक दलसँग विवाद नभए त्यो प्रतिनिधि सभा विघटन असंवैधानिक भनेर बदर गरिदियो त सर्वोच्च अदालतले। खै त तपाईँहरूले राजनीतिलाई सही ट्र्याकमा ल्याउन सक्नु भएको, तपाईँहरू चुक्नु भयो नि त अहिले। यहाँ यही त कम्प्लिट हुन दिनुहोस्। मैले भने यस्तो प्रकारको पोलिटिकल क्राइम गरेपछि प्रधानमन्त्री आफैले मैले राजीनामा गर्नुपर्ने भयो,
किनकि मैले गरेको काम सर्वोच्चले बदर गरिदियो, बेठिक गरिछु, मैले पोलिटिकल क्राइम गरिछु, मैले संविधान बर्खिलाप गरिछु भनेर राजीनामा दिएको भए पोलिटिकल होइन त्यो कुरा त छँदैछ। अन्य विकल्पबाट नै अघि बढ्न सक्नुहुन्थ्यो होला नि त। तपाईँहरू असक्षम हुनुभयो नि त यसमा त। बताउँदैछु त, एउटा पोलिटिकल वे भइहाल्थ्यो, पोलिटिकल बाटो भइहाल्थ्यो। त्यो नभएपछि अब संविधानमै टेकेर गर्नु पर्यो, अर्थले टेकेर भयो र? मन लागेको कुरा गर्न पाइन्छ र? संविधानले के भन्यो भने प्रधानमन्त्रीले सत्तारूढ दल विभाजन भयो भने, एउटा पार्टी दुईटा भयो भने प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भन्ने संविधानमा लेखेको छ। फेरि अब हिजो सत्ता को थियो? नेकपा थियो, नेपाल कम्युनिस्ट पार्टी नेकपा सत्तामा थियो। प्रधानमन्त्री केपी शर्मा ओली कसको प्रधानमन्त्री हुनुभएको? कसबाट हुनुभएको? नेकपाबाट हुनुभएको। त्यो पार्टी अहिले के भयो? दुईटा भयो। दुईटा भएर के भयो? एउटा माओवादी भयो, एउटा एमाले भयो। अब सत्तारूढ दल विभाजन भएको भएन? सत्तारूढ दल विभाजन भएपछि खै त यो 30 दिनभित्रमा फागुन 23 गतेबाट चैत्रको 23 गतेभित्र भोट अफ कन्फिडेन्स विश्वासको मत किन नलिनु भयो? फेरि दोस्रो भयो, फेरि संविधान उल्लङ्घन भयो। त्यो विश्वासको मत नलिकन प्रधानमन्त्री हुनै सक्दैन। अनि तपाईहरुले खै त अविश्वासको प्रस्ताव दर्ज गर्न सक्नु भएको? तेस्रो बाटो सुन्नु न, तेस्रो बाटो के छ हाम्रो संविधानको? अविश्वासको प्रस्ताव चाहिँ दर्ज गर्न नसक्ने। त तेस्रो बाटो बताउँदैछु। तेस्रो बाटो अविश्वासको प्रस्ताव दर्ता गर्ने। अविश्वासको प्रस्ताव दर्ता गर्न नेकपा माओवादी केन्द्रसँग कति सदस्य छन्? 53 जना छन्। 53 जनामा त्यो पनि 4 जना प्रतिनिधि सभा अब त्यो 53 जना नेकपा एमालेमा प्रवेश गरिसक्यो। त्यो 53 जनाले पुग्छ त अविश्वासको प्रस्ताव पास गर्न? त्यही त नपुग्ने भयो। नपुगेपछि के हुनु पर्यो? अर्को दल छ। को दल छ? अर्को नेपाली कांग्रेस छ। नेपाली कांग्रेस। नेपाली कांग्रेस भने को? केपी शर्मा ओली प्रधानमन्त्रीले गरेको संवैधानिक कदमको विरुद्धमा ओडासम्म जुलुस गर्न गयो कि त्यसको विरुद्धमा त्यो पार्टी आजको मितिसम्म पनि त्यसको नेता, त्यो पार्टीको नेता शेरबहादुर देउबा म प्रधानमन्त्री हुन्छु मलाई मद्दत गर्नुहोस् भन्नुहुन्न। माओवादीले त भन्ने कुरै भएन। किस्तीमा प्रधानमन्त्रीको पद अफर गर्दा समेत पटक पटक धाउँदा समेत माओवादीले त प्रधानमन्त्री दाबी गर्ने कुरो भएन र अहिले माओवादी पार्टीले दाबी गर्दैन। नेपाली कांग्रेसले त प्रष्ट रूपमा भनिसक्यो त हाम्रो नेतृत्वमा नयाँ सरकार गठन गर्ने हो भनेर। खै त तपाईहरु त्यही भने 2 दिन भयो। फेरि सुन्नु न, यो भने कति दिन भयो? 2 दिन भयो। यो अगाडि भने त्यो अवस्थामा जाने देखिन्छ त। अब 2 दिन भयो उले भने। यो सबै घटना परिघटनाले त प्रधानमन्त्री त थप शक्तिशाली बन्दै जानु। किन हतारिनुहुन्छ तपाई? म भन्छ तेस्रो तपाईले सोधेको प्रश्न किन बाटोमा जानु? तेस्रो छ जसपा। त्यो पार्टी केपी शर्मा ओलीलाई तराई छिर्न दिन्न भनेर लाठो लिएर बस्यो। त्यो पार्टी केपी शर्मा ओलीले गरेको काम कारबाहीको विरुद्धमा त्यस प्रतिनिधि सभा विघटनको विरुद्ध जुलुस नारा लाग्यो। अहिले त शेरबहादुर देउबा र कुशमललाल प्रचण्ड भन्दा केपी ओलीले ठिक भन्ने दिशामा गयो। त्यो पार्टीको एउटा खेमा अब त्यो पार्टी नै विभाजित हुने अवस्थामा त्यो पार्टी आएन भने अविश्वासको प्रस्ताव पारित हुँदैन। कांग्रेस, जसपा, माओवादी तीनटा नमिलिकन अविश्वासको प्रस्ताव पारित हुन्न। अब पारित नहुने कुरा दर्ता गर्न किन नगयो भनेर तपाईले भनेर हुन्छ? जुन कुरा पारित। अनि तपाईहरुले यो कुरा पहिल्यै बुझ्नु पर्दैन त? पहिला त उहाँहरूले के सबैको एउटै मत थिएन? सबैको के मत थियो? एउटै भने ओलीजीले गरेको कामको विरुद्धमा सबैजना लाग्यो होइन कि? होइन भने होइन भन्नु न, सबैजना लाग्यो। त्यस कारणले पोलिटिकल नेपालको पोलिटिकल तपाईहरु हार्नु भयो। अब त प्रधानमन्त्री केपी शर्मा ओली थप शक्तिशाली बन्दै जानुभयो। नेपालको पोलिटिक्स नेपालीले मात्रै गर्ने भएको भए हिजो केपी शर्मा ओलीको विरुद्धमा उत्रेका दलहरू अहिले एकमतले छिटै तुरुन्तै यथाशीघ्र अर्को सरकार बनाउन तल्लिनुहुन्थे। तर हाम्रो देश हाम्रै मात्र बुद्धिले चल्दो रहेनछ भन्ने कुराको झलक र छलक यसबाट देखिन्छ। अहिले विदेशीको इसारामा चल्छ होइन त नेपाल देश? यही कुरालाई प्रष्ट रूपमा भने मूर्त रूपमा भने त मैले आफ्नै मात्र बहुबुत्ताले चलेको भए हिजो विरोध गर्ने पार्टी
अहिले अहिले कुन चाहिँ शक्तिको इसारामा चलेको छ त नेपाल प्रष्ट रूपमा भनिदिनुहोस् न। संसारभरका छन् नि। एमसिसी कसलाई पास गर्न मन लाग्यो यहाँ आएर? त्यस्तै तपाईँले नेपालको संविधान मन नपराउने देश कुन हो? नेपालको संविधान मन नपराएर नेपालमा नाकाबन्दी देश कुन हो? त्यो तपाईँले भन्नुहोस् न। जनताले जम्मै जाने छ। त्यसपछि विभिन्न प्रकारका तपाईँकै अध्यक्ष प्रचण्ड हुनुहुँदो रहेछ नि, तपाईँले भने उहाँको अभिव्यक्तिले देखिएन। कम्फर्टेबल सरकार हेर्नुहोस् त, हुन त विषय पुरानो भइसक्यो। होइन, कम्फर्टेबल सरकार भनेको तपाईँले बिचको भाग विदेशीका लागि नेपालले कम्फर्टेबल सरकार बनाइदिनु पर्ने नेपालको संसदले, सार्वभौम संसदले। संसारको देशहरू मित्र राष्ट्रको लागि नेपालीहरू कम्फर्टेबल छन्। संसारभरका देशको लागि, संसारभरको देशलाई घाँडो हुने, संसारभरको देशलाई अप्ठ्यारो पर्ने खालको हुन्छ त हाम्रो देश। हामी असंलग्न परराजनीति अपनाएन हामी चीनसँग र भारतसँग समान दोस्ती गर्छौँ। अघि चाहिँ किन त्यसो भन्दै हुनुहुन्छ? समान दोस्ती गर्छौँ। आफ्नो पक्षमा हुने भयो भने चाहिँ एउटा तर्क, आफ्नो पक्षका कुरा आएर अर्को पक्षमा हुने अर्को तर्क हुन्छ। आफ्नो पक्ष कसरी गरेँ मैले त भन्दैछु कि तपाईँ असंलग्न परराजनीति अपनाएको चाहिँ छैन क्या, यो कतैपट्टि पनि झुक्दैन। अब त्यो तपाईँले प्रचण्डको कुरा जुन ल्याउनु भयो त्यो त तपाईँ जस्तै मिडियाकर्मीले काटेर बिचको भाग तपाईँले ल्याए इन्टरभ्यूलाई बिचको भाग मात्र राखिदियो। त्यो त बेइमानी हो, बदमासी हो, अपराध हो। त्यसलाई कारवाही कसले गर्नुपर्छ? केपी शर्मा ओलीले गर्नुपर्छ। तर केपी शर्मा ओलीको सरकारले के गर्यो? कारवाही होइन, प्रचार गर्यो। समस्या पर्या त्यहाँ हो। ठिक छ, अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूको हातमा पनि छ अब नयाँ सरकार तपाईँलाई अर्को नै भनिदिन्छु, संसदमा कसरी चाहिँ अघि बढ्ने भनेर तपाईँहरूको अबको रणनीति के छ? तपाईँलाई अर्को तपाईँले प्रश्नलाई अझ यसै राख्दाखेरि ठिक होला। तपाईँको यो अहिलेको प्रश्नमा हामीले केपी शर्मा ओलीलाई, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले केपी शर्मा ओलीलाई को सरकारलाई दिएको समर्थन किन फिर्ता नलिएको? एउटा प्रश्न त्यो छ। फिर्ता लिनु नै भएको छैन तपाईँहरूले, किन नलिनु? किन नलिएको त्यो तपाईँको प्रश्न हो, मैले भने। अनि हिजोसम्म चाहिँ असंवैधानिक बन्ने, अलोकतान्त्रिक बन्ने, हाम्रै नेतृत्वमा चाहिँ सरकार बनाउँछौँ, अब हामी मिल्छौँ भन्ने, अहिलेसम्म त्यसो गर्न नसक्ने। अनि मेरो भनाइ भोलि एउटा व्यवहार अर्को भयो नि त। अब त्यहाँ के हो, हाम्रो नेकपाले केपी शर्मा ओलीको अहिलेको सरकारलाई कहिल्यै समर्थन गरेका छैन। तपाईँ पुष्टि गर्न सक्नुहुन्छ? केपी शर्मा ओलीको अहिलेको सरकार ७६-२ अथवा २ पार्टी मिलेर बनेको सरकार भन्ने हो कि ७६-२ भने 2 वा सोभन्दा बढी मिलेर बन्ने सरकार। यो सरकार कहिलेदेखि 2 मा झर्यो? कहिले झर्यो? सर्वोच्चको फागुन 23 गतेको फैसलाले झर्यो। त्योभन्दा अगाडि के थियो? यो सरकार ७६-१ अथवा एउटै दलको बहुमत प्राप्त दलको सरकार थियो। त्यो कुन दल थियो? ७५ जेठ भन्दा अगाडि त फेरि ७६-२ कै सरकार थियो नि, नेकपा थियो। अब नेकपा पार्टी फुटेर दुईटा भएको भएन? दुईटा पार्टी फुटेपछि फेरि समर्थन गर्यो त? यो एक भइसकेको पार्टी ७५ जेठ भन्दा अगाडि कुरा किन गर्नु? अहिले गर्नु भएको थिएन। अहिलेसम्म पनि समर्थन त तपाईँहरूकै नीति कसरी? उहाँ त अहिलेसम्म नि म बहुमतको प्रधानमन्त्री हो भन्दै हुनुहुन्छ। 2 पार्टी मेरो साथमा अहिलेसम्म पनि 64% उहाँले भनेको कुरा मान्नुहुन्छ? मैले किन राजीनामा दिने? होइन, उहाँले भनेको कुरा मान्नुहुन्छ कि अहिले तपाईँ कानुन हेर्नुहुन्छ भने? हाम्रो फागुनको 23 गते अगाडि भने अविश्वासको प्रस्ताव ल्याए भइहाल्यो नि, समर्थन फिर्ता गरे भइहाल्यो नि। उहाँले च्यालेन्ज दिनु भएको छ त। अविश्वासको कुरा मैले गरिसकेँ, बुझ्नुभयो? अविश्वासको कुरा गरिसकेँ। अनि तपाईँ अब मैले भने समर्थनको कुरा, नेकपा माओवादी केन्द्रले, म त्यो पार्टीमा कुनै निर्णायक ठाउँमा छैन, नेकपा माओवादी केन्द्रले अहिलेको केपी शर्मा ओलीको फागुन 23 पछिको सरकारलाई समर्थन गरेको छैन। अब समर्थनै गरेको छैन, फिर्ता किन लिने? जुन कुरा समर्थन गरेको छैन कसरी फिर्ता लिन्छ? होइन, अब जहाँसम्म तपाईँले 75 साल गरेका थिए नि, 75 सालको काम कुरा चाहिँ होइन, व्यावहारिक रूपमा 74 सालमा गरेका थिए भन्नुहुन्छ। प्रक्रियामा जानु परेन तपाईँहरू? प्रक्रियागत रूपमा कानुनी प्रक्रिया भयो त भने त अहिले समर्थन नै गरिरहनु भएको छ। कसरी गरेका छ? फागुन 23 गते पार्टी फुट्यो। अस्ति फागुन 23 गते पार्टी फुटेपछि उहाँ सरकार छ, उसलाई समर्थन गर्ने त
फागुन 23 गतेपछि कहिले समर्थन गरेर देखाउनुहोस् न। पहिले गरेको समर्थन त उहिले फिर्ता गरेको लिनु भएको समर्थन छैन त अनि। त्यो उहिले गरेको समर्थन त पार्टी एउटै भएर निष्क्रिय भइसक्यो। एउटा कुरा त्यो भयो। दोस्रो कुरा, हामीले समर्थन फिर्ता ल्यायौँ भने प्रधानमन्त्री के चाहिरहनु भएको छ भने मलाई भोट नहाल है, मलाई भोट नहाल, किनभने यो प्रधानमन्त्री बनाउन सकेन यो संसदले भनेर यो संसद विघटन गर्नुपर्छ। यो संसद विघटन हुनु अब भनेको त त्यही दिशातिर अघि बढिसक्यो देश, नेपालको संसद। अनि तपाईहरु चुकिसक्नु भयो। यदि हामी चुक्यौँ कि तपाईँले दुःख पाउँदै हुनुहुन्छ। तपाईँ यो व्यवस्था रहेन भने यसरी चाहिँ इन्टरभ्यू मोसन लिन सक्नुहुन्न। अब यो व्यवस्था छिट्टै कोल्याप्स हुँदैछ। किन? फेरि चुनाव चाहिँ नि गराउने, कहिले चुनाव विकल्प नै देखिएन। चुनाव गरेर व्यवस्था असफल म हुन्छ, बताइहाल्छु। अब व्यवस्था कोल्याप्स हुन्छ, चुनावले निर्वाचनले लोकतान्त्रिक मूल्य र मान्यता झन् स्थापित हुन्छ। दिनदिनै गर्नुहोस् त, त्यसो भए बढी लोकतन्त्र हुन्छ। दिनदिनै चुनाव गर्नुहोस्, बढी लोकतन्त्र हुन्छ। वर्षमा चुनाव गर्नुहोस्, झन् लोकतन्त्र हुन्छ। हैन, नयाँ सरकार दिन नसकेपछि हो तपाईहरु विकल्पको रूपमा स्थापित हुन नसकेपछि चुनावको विकल्प हो, के रह्यो त? त्यही कारणले रोकिया रहेछ। माओवादी केन्द्रले किन रोकिया रहेछ त? किन अविश्वासको प्रस्ताव चाहिँ दर्ता गरेनछ? किन विश्वास के अरे समर्थन फिर्ता लिएनछ भने यो काम रोकेर यो संविधानले प्रतिनिधि सभा विघटन गर्न नदिने व्यवस्था गरेका छ। त्यसलाई जाल झेल षड्यन्त्र गरेर भारतलाई त चाहिएको छ कि यो संविधान चाहिँ कोल्याप्स गराउनु परेको छ। भनेपछि यो सरकार त निकै लामो समयसम्म टिकिरहने भयो। यो सरकार मतलब भएन। केपी शर्मा ओली यो युगसँग चाहिँ नि के अरे प्रधानमन्त्री भए पनि मलाई मतलब भएन। तर कुरा के हो, 72 सालमा संविधान सभाले बनाएको संविधान अक्षरशः पालना हुनु पर्यो। या प्रधानमन्त्रीको हुने ठुलो कुरो छैन। अब केपी शर्मा ओली चाहिँ नि चुनाव गराउनु ठुलो कुरा नभए किन प्रधानमन्त्रीको राजीनामा माग्दै हुनुहुन्छ त तपाईँहरू? चुनाव किन आफू त्यो सीमासनमा पुग्न चाहिँ उद्धत हुनुहुन्छ त? कहाँ त्यसो गरेको छ? त्यसो गरे अब प्रचण्डले म प्रधानमन्त्री हुन्छु भन्दै होला नि, भने होइन त। आफू हामीले त के भयो के भयो त भनेदेखि अब मैले बताउँदै थिएँ तपाईँलाई, यो चाहिँ चुनाव गराउने र यो संसद विघटन गर्ने काम भयो भने यो संविधानले नसोचेको कुरा भयो। अब तपाईँको चुनाव हुन्छ, मानौँ एकछिनको लागि कल्पना गरौँ, चुनाव भएर आउने चाहिँ नि सरकारले 6 महिनापछि विघटन गर्यो भने के गर्ने नि? सधैँ त्यस्तै बनाउने। 47 सालको संविधानले यस्तो गर्यो भनेर, 47 सालको संविधानले यस्तो दुःख दियो, 6 महिनामा सरकार बदलियो भनेर 72 सालको संविधानले यस्तो प्रावधान राख्यो कि प्रतिनिधि सभा विघटन गर्न सक्दैन है 5 वर्षभित्र। 5 वर्षमा चुनाव हुन्छ भनिदिएको छ संविधानले। प्रधानमन्त्रीलाई मन लाग्यो भने 2 वर्ष हुने, अर्को प्रधानमन्त्रीलाई मन लाग्यो 6 महिना हुने। चुनाव भनेको 5 वर्ष हुन्छ, यो आवधिक चुनाव हो। संविधानले लेखेको चुनाव थियो। केपी शर्मा ओलीले सही गरेको संविधानमा लेखेको कुरा यो। अनि स्थिर सरकार नहुने भएपछि त संसदको के महत्त्व भनेर उहाँले गर्नुभयो। कस्तो स्थिर हुन्छ? मेरो नेतृत्वमा 5 वर्ष सरकार चल्न दिएन। किन चल्न दिएन? उहाँ अहिले को छ त प्रधानमन्त्री? आफै प्रधानमन्त्री हटाउनको लागि त मरिहत्ते नै गर्नुभएको छ नि। तर तपाईहरु को सफल हुनु? पार्टीले हस्तक्षेप गर्छ प्रधानमन्त्रीलाई, जुनसुकै देशमा पनि। पार्टी अन्तर्गतको सरकार होइन यो। केपी शर्मा ओली कसको टिकटले चुनाव लडे? नेकपा एमालेको टिकटले हो, पार्टी होइन त्यो। खै त अनि नेकपा एमालेले त उहाँलाई त अहिलेसम्म राजीनामा देऊ भनेको छैन। नेकपा एमालेको समर्थन छ सबै सांसदहरूले। उहाँलाई सांसद के अरे टिकट चाहिँ नि पार्टीले दियो, उहाँलाई उम्मेदवार पार्टीले बनायो, उहाँले घोषणापत्र पार्टी घोषणापत्र चुनाव लड्नुभयो, उहाँलाई प्रधानमन्त्री पार्टीले बनायो, उहाँलाई संसदीय दलको नेता पार्टीले गर्यो। अनि पार्टीले भनेको कुरा सरकारमा प्रधानमन्त्री भएपछि गर्नु पर्दैन? खोइ त पार्टीले भनेको हो, पार्टीले भनेर त यो पार्टी अहिले कोल्याप्स भयो नि। नेकपाले के भनेको थियो? नेकपा कसले भनेको छैन। नेकपा कसले बनाए? केपी शर्मा ओलीले बनाए होइन? प्रचण्डले बनाए होइन? हो, दुईटाले बनाएपछि त त्यो पार्टीको बहुमतको निर्णय मान्नु पर्दैन? अहिले फागुन 23 गते पो पार्टी दुईटा भयो त। सत्तारूढ पार्टी फुट्यो, दुईटा भयो। के को कारणले? त्यो चाहिँ नि अदालतको फैसलाको कारणले। अदालतको फैसलाको कारणले पार्टी दुईटा भइसक्यो। यो विषय त अलिकति पुरानै भइसक्यो। अब यद्यपि अब तपाईहरुले नयाँ सरकार त दिनै नसक्ने हुनुभयो हैन? अब विकल्प भनेको फेरि पनि निर्वाचन, मध्यावधिमा जानुको विकल्पै रहेन। प्रधानमन्त्रीको कदम सही ठहर्यो। प्रधानमन्त्रीकै
भनाइअनुसार प्रधानमन्त्रीले भनेअनुसारै मुलुक एक जाँदैछ, थरी मुलुक मान्छेले निर्वाचनमा एक थरी जाँदैछ अब। मान्छेले यो संविधान फेल खुवाउनु पर्ने भयो हुनाले एक थरी मान्छेले यो संविधान फेल खुवाउनु पर्ने भयो हुनाले ऊ जसरी पनि चुनावमा जाने भन्छ। नम्बर 1 मैले तपाईँलाई भन्छु, राष्ट्रिय सभाको बैठकमा नयाँ सरकार दिन नसकेपछि त चुनावमा जानु परेन र भने बताइहाल्छु म। नयाँ सरकार चलिरहेको छ त, किन दिन नसके? अनि यही रहेछ त नयाँ सरकार, किन राजीनामा माग्नुभएको त? कसले माग्यो? समर्थन पनि फिर्ता नलिने, राजीनामा पनि देऊ भन्ने। उनीले राजीनामा दिए भने हामी 1-2 दिनभित्रमा समर्थन फिर्ता लिन्छौँ पनि भन्ने, खोइ समर्थन पनि फिर्ता लिन्छौँ भने काउन्टडाउन सुरु भइसक्यो भन्नुभएको। राजीनामा दिएपछि खाली पदमा अर्को प्रधानमन्त्री जान्छ। राजीनामा किन दिनुपर्ने होला? अहिले त्यत्रो व्याख्या गरिन, त्यो कुरा सक्यो। अब त्यो कुरा अब यो तपाईहरुले हटाउन सक्नु भएन। अब दोस्रो, मैले राष्ट्रिय सभाको बैठकमा वैशाख 17 र 27 चुनाव हुन्छ भनेर प्रधानमन्त्रीले घोषणा गरेलाई 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन यो चुनाव। अहिले पनि म भन्छु, प्रतिनिधि सभा विघटन गर्न कोसिस हुन्छ, विघटन भयो भने चुनाव हुँदैन। मङ्सिरमा चुनाव हुन्छ विघटन भयो भने, छिटै फेरि पनि विघटन हुँदैछ भन्ने चर्चा परिचर्चा छ। त्यो विघटन भयो भने यो संविधान फेल भयो। बरु त्यो विघटन हुनुभन्दा अनि तपाईहरु पनि संविधानसँगै सती जानुभयो नि त। तपाईहरुको पनि मुख्य भूमिका त छ नि त। तपाईहरुले पनि परिपक्वता देखाउन त सक्नु भएन नि त। यो प्रतिनिधि सभा विघटन हुनुभन्दा केपी शर्मा ओली नै प्रधानमन्त्री अब 2 वर्ष बाँकी टर्म छ नि, हुनु बेस हुन्छ। किनभने यो संविधानको हितको निम्ति। मेरो कुरा जम्मै अर्काले भनेको कुरा भन्नुपर्छ र भने मैले भनी यो प्रतिनिधि सभा विघटन हुनुको आजको भनाइ प्रतिनिधि सभा विघटन हुनुभन्दा अहिले माओवादी केन्द्रले समर्थन फिर्ता लिएर कच्चा निर्णय गरेर मुलुकलाई निर्वाचनतिर मध्यावधितिर फेरि पनि संसद विघटन गर्नतिर लाग्नुभन्दा यही सरकारलाई थप 2 वर्ष चल्न दिए भयो। अब बाँकी समय चल्न दिए भयो। किन? संविधान जगेर्नाको निम्ति। भनेपछि तपाईँ आजको दिनमा केपी शर्मा ओलीको पक्षमा? पक्ष कुरा भयो। केपी शर्मा ओलीको सरकारको समर्थनमा भने अनि उहाँको सरकारलाई समर्थन गरेपछि, उहाँको अनुकूल बोलेपछि प्रतिनिधि सभा विघटन गर्नु भनेको यो संविधानको हत्या गर्नु हो, यो व्यवस्थाको हत्या गर्नु हो। 70 वर्ष लगाएर नेपाली जनताले ल्याएको संविधान मार्नु हो। यो मार्नको निम्ति कोसिस गर्ने चाहिँ सरकारमा बसेका र सरकारमा नबसेका जो लागेका छन् तिनीहरूको चाहिँ अनैतिक कार्य हो। यो अनैतिक कार्य गर्नुभन्दा नहुनु मामा भन्दा कुन्नी के मामा खानु मामा राम्रो भने जस्तो हो। यो चाहिँ व्यवस्थाले कोल्याप्स पार्ने षड्यन्त्र गर्नुभन्दा आवधिक चुनाव गरौँ, 5 वर्षपछि चुनाव हुन्छ, चुनावमा जसले जित्छ आउँछ। एउटा कुरा त स्थापित भयो नि, के स्थापित भयो भने प्रतिनिधि सभा यो संविधान अनुसार सर्वोच्चले व्याख्या गरे अनुसार विघटन हुँदो रहेनछ। भनेपछि तपाईहरु निर्वाचनमा जान पनि डराउनु भयो। किन निर्वाचनमा जान 5 वर्षपछि को डराउँछ भने तपाईँ वर्ष दिनमा चुनाव गर्छु भन्नु मतलब हुन्छ त्यो? अब हेर्नुहोस्, यसपालि गणना आउने आधार छैन, यसपालि गणना छैन, अनि त निर्वाचनमा जान जमानत जस्तो कसको हुन्छ त्यो चुनावले देखाइहाल्छ नि, चुनावले देखाउँछ नि। हेर्नुहोस्, यो वर्ष प्रतिनिधि सभाको चुनाव भयो भने अब आउने 15 महिना पछाडि प्रदेश सभाको चुनाव गर्नुपर्छ। त्योभन्दा अगाडि नै स्थानीय तहको चुनाव गर्नुपर्छ। त्यसपछि लगत्तै राष्ट्रिय सभाको चुनाव गर्नुपर्छ। त भनेपछि सधैँ चुनाव गरेर भयो नि। 5 वर्षमा चुनाव गरौँ भनेर चाहिँ संविधानले लेखे होइन। 5 वर्षको चुनाव हामी डराउँछौँ र कोही पनि डराउँदैन। न त तपाईँ न म जम्मैजना चुनावमा जान्छौँ। कसैले जा भने नि नजा भने नि जान्छौँ हामी। कसैका सनक चढ्दैमा, कोही मान्छे बौलाउँदैमा, कोही मान्छेलाई कुनै स्वार्थपूर्ति गर्न। भनेपछि तपाईँहरूले यसअघि भन्नुभएको माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी मिलेर नयाँ सरकार बनाउँछ भनेर जो भन्नुभएको थियो त्यो विकल्प चाहिँ अब रहेन होइन त? नयाँ सरकार बनाउन नसक्ने भयो। मेरो विचारमा यो चाहिँ अब सबै कुरा म जान्दिनँ होइन, कसरी बनाउनुहुन्छ सर? म यति कुरा जान्दछु। नेपाली काङ्ग्रेसको 61 जना सांसद छन् अहिले तत्कालको अवस्थामा। 63 जना मध्ये मोहम्मद अफ्ताब आलम र विजय कुमार गच्छेदार निलम्बित छन्। माओवादी केन्द्रमा तपाईँहरूसँग हुनुभएको सांसदहरू केही एमालेमा गए, सभामुख छन् एकजना, उहाँहरूले भोट हाल्ने कुरा आएन। त्यति भइसकेपछि तपाईँसँग अहिले माओवादी केन्द्र कतिजना छन् सांसद? तपाईँले हिसाब बताइरहनु भएको नि कतिजना छन्? त्यसो भएको हुनाले होइन। अनि जसपा पनि फुट्नै लागिसकेको छ।
अब पार्टी फुट्छ र दुई विदेशी चिरामा विवादित हुन लागिसकेको छ पार्टी- भनेपछि अब नयाँ सरकार त गठन हुनै नसक्ने भयो। पार्टी फुट्छ र विदेशी गुलामी गर्छ, पार्टीमा चाहिँ नि मान्छे बिक्री हुन्छन् र पार्टीमा एउटा पार्टीबाट चुनाव लड्छन् र अर्को पार्टीमा जान्छन् भने ती नैतिक हरामहरूको निम्ति चाहिँ नि को जिम्मेवारी हुन्छ? त्यस कारणले केपी शर्मा ओली प्रधानमन्त्री हुन्छन् भने पनि संविधान टिकाउनु पर्यो। मेरो फेरि जोडदार छ तपाईँलाई, यो संविधानले 5 वर्षभन्दा अगाडि चुनाव हुनै सक्दैन। होइन, केपी शर्मा ओली ठिक हुनुहुन्छ भनेर ठिक छन् मैले भनेको छैन। माओवादी केन्द्रबाट मैले भनेको छैन। तपाईँ जानुभएको रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, प्रभु शाह, लेखराज भट्ट सबैले भनिरहनु भएको छ त। उहाँहरू त्यही भएर मिल्न जानुभयो। यतापट्टि किन जानुहुन्छ? त्यसो भए त वामदेव गौतम, भीमा रावल, माधव नेपालले के भनिरहनु भएको नि? ओली भने देउतै हो, राम्रो हो भन्नुभएको छ? मेरो कुरा हो त्यो? उहाँहरू खोइ त प्रचण्डलाई साथ दिन पुग्न सक्नु भएको छैन। उहाँहरू त ओलीलाई साथ दिन एमालेको सदस्य नै बनिसक्नु। राजनीतिक गतिविधि एमालेको सदस्य त उहाँहरू केन्द्रीय सदस्य बनिसक्नु। उहाँहरू हिजैदेखि हुनुहुन्थ्यो त, अहिले बने हो र? यो माधव नेपालले मेरो अन्दाजमा 16-17 वर्ष माओवादी केन्द्रको नेता समेत चाहिँ केन्द्र 16-17 एमालेमा टाँसिन मिल्न पुगिसके। 16-17 वर्ष त्यस्तो त। केपी ओलीको विकल्पै रहेन भन्दै त्यसो भएदेखि केशरजङ रायमाझी राजासँग टाँसिन पुगेको थियो त्यो बेला। 2018 सालमा कम्युनिस्ट पार्टी खतम भयो त, उहाँमाथि कारबाही भयो। त्यही अहिले कम्युनिस्ट पार्टी सिद्धियो त भने केही काल केही तर ऊ त महासचिव थियो। केशरजङ रायमाझी त महासचिव थिए त्यो बेलामा। कम्युनिस्ट पार्टीले हटायो पनि गद्दार गरे। सबभन्दा ठुलो पार्टी के अरे नेता थिए। तर अहिले कमरेड बादल बेला बेला छोड्नुहुन्छ, बेला बेला आउनुहुन्छ माओवादीमा। फेरि पनि आउनुहुन्छ भन्ने चाहिँ आशा छ तपाईँहरूमा? होइन, त्यस कारणले फेरि पनि आउनुहुन्छ। बादल चाहिँ कहाँ जानुहुन्छ त? मेरो विचारमा बादल जस्तो सरल मान्छे अहिले त नेकपा एमालेको सदस्य भइसक्नुको, केन्द्रीय सदस्य भइसक्नु। जे भए पनि मेरो विचारमा उहाँ जाने। केपी ओलीसँग अहिले चाहिँ एकदमै निकट सम्बन्ध छ उहाँको। यही पिकाहरूको केही समय अब त तपाईँहरूलाई चिडिया खाना पुर्याउँछुसम्म भन्न भ्याइसक्नुभयो माओवादी केन्द्रका नेताहरूलाई। जे भने पनि बादल अन्त जाने ठाउँ छैन, आउने ठाउँ माओवादीमै। त्यसो भए तपाईँहरूले अहिले किन कारबाही प्रक्रिया अगाडि बढाउनु भएको त? सांसद पद होइन, अहिले करेन्टमा त उहाँले जे गर्नुभएको छ टिटफल ट्याट भयो होला। यो पार्टीले टिटफल ट्याट गरे होला, जस्तालाई तस्तै गरे होला। तर जे होस्, त्यो लेखराजबाट पनि कहीँ जान सक्दैनन्, बादल पनि कहीँ जान सक्दैन। उहाँहरूलाई त्यसो भन्नुहुन्छ आज मात्रै उहाँहरूलाई चाहिँ तपाईँहरूले कारबाही गर्नुभयो। माओवादी केन्द्रले सांसद पदबाट समेत बर्खास्त गर्नको लागि, निष्कासन गर्नको लागि संसद सचिवालयमा चाहिँ दर्ता गरिसक्यो। त्यो हामीले गरे होइन, कानुनले गरे। कानुनले त्यसले लेखेको रहेछ। केपी शर्मा ओलीले सही गरेको कानुनमा त्यसले लेखेको रहेछ, बादलले सही गरेको कानुनमा त्यसले लेखेको रहेछ। उहाँहरू त सांसद हुनुहुन्थ्यो। राजनीतिक दल सम्बन्धी ऐनमा दल त्याग भन्ने परिच्छेद राखेको रहेछ। एउटा दलबाट चुनाव जितेर अर्को दलमा गयो भने त्यो दलले चाहिँ नि यो कुराको जानकारी संसदलाई दियो भने तिनीहरूको सदस्य पद रिक्त हुन्छ भनेर लेखेको रहेछ। त्यो लेखा त कानुनमा हो। त्यस कारण माओवादीले गर्नै परेन। उहाँहरूको कानुन बमोजिम त्यो पद जाने हो। त्यसो भएको हुनाले पनि त्यसो भए अब त प्रचण्ड त एक्लिनु भयो होइन? कसरी एक्लिनु भयो? अहिले पनि राजनीति प्रचण्डको नाउँ नलि तपाईँ इन्टरभ्यू लिन सक्नुहुन्न कुनै पनि स्टुडियोमा। प्रचण्डको नाउँ नलिकन कुनै आमसभा हुँदैन। प्रचण्डको नाउँ सुन्नु, त्यत्रो शक्तिशाली मान्छे अहिले त्यति निरीह भइसक्नु भयो। सुन्नु न, प्रचण्डको नाउँ एउटा भन्नुपर्ने भित्र अर्को गर्नुपर्ने अवस्था आइसक्यो। प्रचण्डको नाउँ नलिकन कुनै रेडियो बोल्दैन, प्रचण्डको नाउँ नलिकन कुनै पत्रिका छापिन्न। कस्तो गजबको मान्छे। त्यही त शक्तिशाली प्रचण्ड अहिले निरीह भन्नुभयो। कसरी निरीह भयो? प्रचण्डकै धुरीमा अहिले राजनीति छ। तमलोपा के भन्छ? माओवादीले गरेन। काङ्ग्रेस के भन्छ? माओवादीले गरेन। तपाईँ के भन्नुहुन्छ? समर्थन माओवादीले फिर्ता लिए। ओलीजी के भन्नुहुन्छ? ओलीले के भन्नुहुन्छ? प्रधानमन्त्रीले ए प्रचण्डले यसो गर्यो, उसो गर्यो, माओवादीले यसो गर्यो, उसो गर्यो। त्यही त सबै दोष जति राजनीति अहिले पनि माओवादीले नै नेतृत्व गर्ने हो। हिजो माओवादी कत्रो थियो जनयुद्ध अगाडि? जनयुद्धमा नि सानै थियो, तर सबै माओवादीको एजेन्डामा आएन। धर्मनिरपेक्षता कसको एजेन्डा? गणतन्त्र कसको एजेन्डा? समानुपातिक समावेशी कसको एजेन्डा? सम्पूर्ण एजेन्डाहरूमा अरू आएका होइनन्। केपी शर्मा ओली लगायतका चाहिँ नि मान्छे त राजतन्त्र जिन्दाबाद हाम्रो राजा भनेर बसे आएन? त्यही बेला प्रधानमन्त्री आएन? राजतन्त्र माने आएन?
कहिले मान्नुभएको थियो केपी शर्मा ओली राजतन्त्र? 46 सालभन्दा पछाडि के गरेर बस्या त 63 सालसम्म। त्यसो भएको हुनाले सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समानुपातिक समावेशी यी सम्पूर्ण कुराहरूको माओवादीको एजेन्डा थियो। त्यही एजेन्डामा राजनीति छ। अब त्यो खतम पार्न सकिन्छ कि भनेर अहिले कोसिस छ। तर जसपाले विचार गर्नु पर्यो, सङ्घीयता कसको हो? जसपा कति मधेसमा चाहिँ नि मान्छे मारिएर शहीद भएका छन्। तिनीहरूलाई तोडेर तिनीहरूलाई हिर्काएर तिनीहरूलाई छोडेर तिनीहरूलाई चाहिँ तिरस्कार गरेर हिँड्ने। प्रचण्ड भन्दा देउबा भन्दा हामीलाई केपी शर्मा ओली प्यारो भनिसक्नुभयो जसपाका नेताहरूले। त्यसो त भन्नुभएको छैन, तपाईँले भन्नुभयो होला। त्यसो त भन्नुभएको छैन उहाँहरू। होइन, हामी केपी शर्मा ओलीसँगै सहकार्य हुन्छ, हामी उहाँलाई साथ दिन्छौँ भनिसक्नु पनि भन्नुभयो। महन्त ठाकुरले भन्नुभएको त्यो पनि भन्नुभएको छैन। महन्त ठाकुरको मुखबाट त्यो कुरो भनेको छैन 100%। भोलि भन्न थाहा छैन, आज यो सेकेन्डसम्म सकारात्मक हुनुहुन्छ, हामी उहाँलाई नै साथ दिन्छौँ, अहिले अरूको साथमा हामी जाँदैनौँ भन्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ भने यो देशको सरकारसँग गर्ने वार्ता कोसँग गर्ने त? मोदीसँग। त्यस कारणले ओलीसँगै गर्ने हो। किन? अहिलेसम्म वैधानिक सरकार उहाँ नै हो। अब सरकार केपी शर्मा ओलीको छ। त्यही त तपाईँहरूले भनेको मान्नु भएन त नि। तपाईँहरूले मिलाउन खोज्नु भएको, बनाउन खोज्नु भएको समीकरणमा आउन उहाँहरूले मान्नु भएन। तपाईँहरूलाई विश्वास गर्नु भएन। म तपाईँलाई एउटै कुरा भन्छु। अब अन्त अब तपाईँहरू टाइँ फिस भएर जाने भयो। 7 दिनभित्रमा वार की पार हुन्छ। 7 दिनभित्रमा के हुन्छ भन्नुहोस् त? त्यो वार की पार भनेको के हो? अलिकति कङ्क्रिट रूपमा भनिदिनुहोस् त। संसदमा अविश्वासको प्रस्ताव जान्छ। त्यो अविश्वासको प्रस्ताव फेल हुन्छ। फेल भए ओलीजी प्रधानमन्त्री कायम हुनुहुन्छ। पास भए ओलीजी जानुहुन्छ, अर्को ओलीजी आउनुहुन्छ। त्यहाँ अविश्वासको प्रस्तावमा लेखेको हुन्छ को प्रधानमन्त्री। त्यसमा 7 दिनभित्रैमा तपाईँहरूले संसदमा अविश्वासको प्रस्ताव चाहिँ पेश गर्नुहुन्छ। अब कसले गर्छ, कसरी गर्छ, त्यो आधिकारिक मैले कुरो भन्ने कुरो भएन। 7 दिन कसको समर्थनमा गर्दै हुनुहुन्छ भनिदिनुहोस् न। 3टै पार्टी, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र जसपा भनिहाल्नुभयो। तपाईँहरू संयुक्त रूपमा अविश्वासको प्रस्ताव दर्ता गर्नुहुन्छ। अविश्वासको प्रस्ताव दर्ता हुन्छ, भोट सबैजनाले हाल्छन्। हालेनन् भने फेल हुन्छ। अविश्वासको प्रस्ताव फेल हुन्छ। के ठुलो कुरो हुन्छ त भने? संसदमा बहुमत भएको प्रधानमन्त्री बन्न त पाइहाल्नुभयो नि। हिजो नेकपा हुँदा त्यही त हामी विस्थापन गरेरै छोड्छौँ, सडकबाटै भने पनि गलत तयारै छोड्छौँ प्रधानमन्त्रीलाई भन्ने, त्यो भन्नेले भन्यो होला मैले भने निराधार रह्यो नि त। भन्नेले भन्यो होला मैले भने मैले त के भने त्यो बेला नेकपा भन्ने पार्टी थियो, त्यो अन्तर्गत प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो पार्टीमा प्रधानमन्त्री अल्पमत हुनुहुन्थ्यो। संसदीय दलको नेताबाट उहाँलाई हटाउने सम्भावना। अहिले त तपाईँहरू सबै ठाउँमा अल्पमत, प्रदेशमा समेत कर्णाली प्रदेशमा पनि होला। एमाले एकजुट भयो। अब माओवादीको सरकार ढल्दैछ, माओवादी केन्द्र नेतृत्वको सरकार ढल्दैछ कर्णालीमा पनि। अब जनताले थाहा पाए नि माओवादीलाई भोट थोरै दिएपछि के हुँदो रहेछ भन्ने बुझे नि त। राम्रै भएको छ त्यो। जस्तो माओवादीलाई भोट थोरै दिएपछि देशलाई कस्तो हुँदो रहेछ भन्ने कुरो देखेँ नि। त्यो कुरो राम्रै भएको छ। पोजिटिभ कुराले सोचौँ न। भोट कसलाई बढ्ता दिनु पर्दो रहेछ भन्ने बुझ्यो होला नि। त्यसो भए तपाईँहरू अब फेरि चाहिँ भोट बढी लिन नजाने त भने? भोट लिन त संविधानले तोकेको मितिमा जाने, खड्गप्रसाद ओलीले तोकेको मितिमा नजाने भने सिम्पल कुरा छैन। संविधानले तोकेको मितिमा जाने। त्यसो भए तपाईँले अघि पनि भन्नुभयो अन्तिममा अब बादल टो बहादुर रायमाझी, लेखराज भट्ट फेरि पनि आउनुहुन्छ भन्नुभयो नि। अनि उहाँले माथि नै कारबाही चाहिँ किन गर्नुभयो त? त्यो मैले कारबाहीको कुरा भने त्यो कानुनै त्यस्तो रहेछ। तपाईँहरू म यहाँ किन आज इन्टरभ्यूमा बस्या भन्दा वाक तथा प्रकाशन स्वतन्त्र रहेछ अनि बस्या। उहाँहरू आजको दिनमा लालगद्दार हो? म त्यसो भन्दिनँ। किन भन्दा उहाँले त प्रचण्डको साथ छोडेर जानुभयो। हेर्नुहोस् त, त्यत्रो वर्ष जीवन यात्रा गर्नुभएको, प्रचण्डको साथ छोडेर जानुभयो। प्रचण्ड अहिलेको अवस्थामा सबैभन्दा फेलियर नेता हो भनेर उहाँहरूलाई ती चाहिँ शहीदहरूले, ती अपाङ्गहरूले, ती टुहुराहरूले, ती घाइतेहरूले, ती विधवाहरूले, ती अनाथ बालबालिकाहरूले धिक्कारेर सरापेको कुरा थाहा पाएपछि फर्किनुहुन्छ। अहिले त्यो आवेश आउनुभयो, थाहा पाउनु भएन। त्यही त, त्यो सबै तपाईँलाई यदि याद छ जनयुद्ध कोसँग सबैसँग चाहिँ
सबैलाई जनयुद्ध धोका चाहिँ कसको विरुद्धमा प्रचण्डले आएको? दिनुभयो। जनयुद्ध कसको विरुद्धमा आएको थियो? कसको चाकडी गरेर हुनुहुन्छ अहिले? त्यो उहाँले बुझेपछि फर्किनुहुन्छ। म त अहिले पनि ती कमरेडहरू धेरै त्यहाँ रहँदैनन्, कुरै मिल्दैन। कसरी मिल्दैन? उहाँले सिद्धान्त मानिसक्यौँ, सबै मानिसक्यौँ, हामी ठिक छ। आजको दिनमा नेकपा एमालेको नेता हो तपाईँ त भनिसक्नु। छिटै हुनुहुन्छ, म त अलिकति अब हाराहारीमा चाहिँ नि अब 2-3 वर्षभित्र तपाईँ देख्नुहुन्छ। के चाहिँ देखिन्छ 2-3 वर्षभित्र भन्नुहोस् त? धिक्कार छ त हामीले गरेको काम भनेर उहाँहरूले भन्नुहुन्छ। उहाँहरू त्यहाँबाट गति लिन सक्नु भएन, मुक्ति हुन सक्नु भएन भने सन्तानले श्राद्ध गर्दा घ्याउ गर्दा पनि धिक्कार छ पुर्खा, हामीलाई टुक्रो बनाएर, हाम्रो लोग्नी श्रीमती मारेर, हामीलाई अपाङ्ग बनाएर, हामीलाई बेपत्ता पारेर, त्यही त त्यस्तो गरेर प्रचण्डले धोका दिनुभयो, जनताको हितमा काम गर्नु भएन, थुन्नुपर्छ समेत भनिसक्नुभयो। थुन्नुपर्छ भने होलान्, देश निकाला गर्नुपर्छ भनेर त प्रभु शाहले भन्नुभयो। म व्यक्तिको नाम किटान गर्न सक्छु, त्यस कारणले प्रचण्डलाई देशै निकाला गर्नुपर्छसम्म भन्नुभयो प्रभु शाहले। प्रभु शाहले भने मैले प्रभु शाहपट्टि कुरो गरिरहेको छैन। अनि उहाँ चाहिँ माओवादी केन्द्रको नेता होइन, मैले उनीपट्टि कुरा गरिरहेको छैन। मैले मेरो फोकस कुरा यत्रो लामो तपाईँसँग बोलिसकेँ, प्रभु शाहको नामै लिनु मैले। किन लिनु भएन प्रभु शाहको नाम भन्नुहोस् त? किन लिनु पर्यो भने मैले लिनुपर्ने मान्छे नाउँ त लिएँ नि। मैले त उनीहरू नाउँ लिनुपर्ने मान्छेको नाउँ लिएँ नि। जसले संविधानमा सही गरेका छैन त्यो प्रभु शाहले। यो संविधानमा 19 के अरे यो 6 महिनासम्म नाकाबन्दी गर्दा भारतसँग बसेर चाहिँ नि ढुङ्गा हानेको छ नेपाली जनतालाई प्रभु शाहले। अनि उहाँलाई चाहिँ हो अब तपाईँले किन नेता मानेर बन्नु? कहाँ नेता मानेको छ? मेरो त कहिले पनि नेता होइन, लाइफमा कहिले नेता भयो मेरो? माओवादी केन्द्र पार्टीमा एउटै पार्टीमा सबै नेता हुन्छ? पार्टीमा भारतभरि मान्छे छ, त्यसमा त पार्टीमा त केपी शर्मा ओली पनि हुनुहुन्थ्यो त। तपाईँ त्यसबारे नेता मान्नु भयो हो? त्यो टाइममा पार्टीमा किसिम किसिमका मान्छे हुन्छ, नेता कसलाई मान्ने आफ्नो खुसी। त्यसमा अब अन्तिममा ठ्याक्कै अबको राजनीतिक निकास के हुन्छ त? कसरी अघि बढ्छ मुलुकको राजनीति? 7 दिनभित्रमा विश्वास अविश्वासको प्रस्तावमा टुङ्गो लाग्छ, यस अर नो हुन्छ वा हुन्न हुन्छ। प्रधानमन्त्री चाहिँ अर्को आउन पनि सक्छ, मेरो विचारमा अर्को आउँछ। त्यो अर्को भनेको शेरबहादुर आएन छ भने तयार हुनुहुन्न, आएन छ भने पनि संविधान रहन्छ। 5 वर्षपछि 5 वर्षको संविधानले तोकेको मितिमा चुनाव हुन्छ। त्योभन्दा अगाडि चुनाव हुने अवस्था छैन। संसद विघटन हुँदैन। तपाईँको त्यहाँभन्दा अगाडि चुनाव भयो भने त्यो अभिशाप हुन्छ, यो संविधानको विरुद्धमा हुन्छ, त्यो जनताको विरुद्धमा हुन्छ। त्यो चुनाव हुँदैन, घोषणा भयो भने चुनाव त हुँदैन, चुनावको घोषणा भयो भने चुनाव गर्नलाई यत्रो लडाकु गर्ने हुन्छ? चुनाव गर्यो भने त अब चाहिँ नि 17-18 महिनामा अर्को प्रधानमन्त्री आउँछ। 17-18 महिना अर्को प्रधानमन्त्री ल्याउनलाई अहिले यत्रो मारामार गरेर प्रधानमन्त्री हुन खोज्छन्। त्यस कारण चुनाव नगर्ने, यो व्यवस्था कोल्याप्स गर्नको निम्ति एक्लै लिन सकेपछि विभिन्न चिजहरूसँग सहकार्य गर्ने, दुष्कार्य गर्ने। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद। मेरो पनि तपाईँ सहितका सबै टिमलाई र आदरणीय दर्शकहरूलाई नमस्कार। हस्, नमस्कार।